What? कड़ा कड़ा गाइस टोक्यो का राइडर है रु ये वड़ा सुपर ड्यूक ये वड़ा निंजा 400 ये वड़ा सीआरएफ 250 मचे साइलेंट हो गए फेरी धेरे उत्साही गर्नु नि हुँदैन नि त सुपर ड्युक चाहिँ बवाल लाग्यो है मलाई भ्लग हान्दै हिँडेछ यार बोल्दा बोल्दै फेरि पुरै हुन्छ नि त डिस्ट्र्याक्ट एफएमएफको के रहेछ यार यो पावर कोर हो कि क्युफो हो अर्को सुपर ड्युकको चाहिँ एससी प्रोजेक्ट रहेछ यसो चेक पनि हान्नुपर्छ चर्को छ गाइजहरूको चर्को अनि भर्खरै होइन फेस्टिभल पनि हेरेर आइयो आजको फेस्टिभल चाहिँ फेरि पुरै दुईवटा बहिनीहरूले होस्ट गरे होइन मलाई बोल्न दिएन यार एउटा केही चर्को चर्को बोलेर त्यही भएर टोकियोको फेस्टिभल भ्लगमा चाहिँ म छैन त्यति होइन बहिनीहरू छ पुरै यहाँ फेरि डरो पुलिस हुन्छ यार केटाहरूले बताउनु चाहिँ डरो बताइयो पुलिस भेट्यो भने तनाव हुन्छ फेरि मात्र रहेछु साइलेन्टमा सधैँ बिस्तारी आरामले हिँड्ने चाहिँ अनि टोकियो फेस्टिभल दामी नै रहेछ फर्स्ट टाइम आएको होइन थेम चाहिँ ठिकै लाग्यो तर त्यो सानो ठाउँमा त्यो इन्स्टल धेरै भयो कि कति कति प्याक भएर गर्मीले खल खल पसिना तुरतुर ट्याट थेम चाहिँ ठिकै हो होइन जापानिजहरूलाई चाहिँ हाम्रो कल्चर सल्चर देखाउनु पर्छ यहाँको होइन अनि हाम्रो यिनीहरू फेरि होइन बुद्धिस्ट हो नि त यो कन्ट्री पनि बुद्धिस्ट भए पनि फेरि यिनीहरूलाई थाहा छैन क्या यो बुद्ध कहाँ जन्म्या थाहा छैन होइन नेपालको माउन्ट एभरेस्ट भन्ने थाहा छैन माउन्ट एभरेस्ट त पुरै चाइनामा छ भन्ने सोध्छ अनि बुद्ध पनि पुरा इन्डियामा जन्म्या हो भन्छ त्यही भएर यस्तो भन्न जरुरी छ होइन डरो लाखे डान्सहरू थियो अनि हाम्रो लोकदोरी सोकदोरीमा डान्स पनि डरो चलिरहेको थियो त्यो रमाइलो भयो बहिनीहरूले चर्को भ्लग त हान्यो तर क्यामेरा डर हो हल्लाएर अब कस्तो पो आएको छ होइन लगभग एक घन्टा जतिको भ्लग होला त्यसलाई काट्दा काट्दा ठिक्कको बनाएर हाल्छु म सायद त्यो भ्लग चाहिँ अगाडि आउँछ होला योभन्दा नि सिआरएफ पनि मलाई बवाल लाग्थ्यो यार यसको त झन् पुरै ऊ फेरेको रहेछ साइड लाइटहरू ब्याक लाइटहरू बवाल बना रहेछ एफएमएफको के हो यो क्युफो हो कि पावर कोर फो हो चाहिँ अलि देखिएन पछाडि पछाडि चाहिँ डन्ठे आइरहेछ कि के हो यार चारजनालाई फेरि ट्याक्क समातेर 15,000-15,000 चिट काट्दियो भने त अलि नरमाइलो हुन्छ नि फेरि यस्तो यो हेलमेटमा त्यो सबजना गफ गर्दै हिँड्ने चाहिने कि किन्छु भनेर सोचेको आफू एक्लै छु होइन कहिलेकाहीँ मात्र भेट हुन्छ केटाहरूलाई यस्तो भयो भने चाहिँ गफ गर्दै हिँड्न बल मजा आउँछ कि एससी प्रोजेक्ट लास्ट चर्को गराउनु रहेछ यार के हो एक राउन्ड हानेर त्यहीँ जाने हो कि खासैमा हाम्रो भेट्ने प्लान त बिहानै भएको थियो होइन 1:30 बजीतिर तर आज लास्ट गऱ्यौँ भएर आएन छ कि 10 जति थियो के अरे लिस्टमा त लास्टमा त 4 भयो त्यही नि बल्ल बल्ल अहिले बेलुका बेलुका साँझ परेपछि चाहिँ
अनि यसो एक राउन्ड घुमेर अनि फर्किने भन्ने प्लान हो। भ्लग दिनु पर्यो नि टोकियोमा चहल पहल नेपालीहरूको होइन। ए चामल कहाँ कम छ र गाइजहरूको 1200 छ यार 1200-1400 डट बाइक चाहिँ 2250 त्यो त मैले यादै गर्ने यार टायर गोटीवाला हो कि स्ट्रिटवाला हो ए सुपर मोटो नै रहेछ यो पनि मैले डटेडवाला हो कि भन्ने सोचिरहेको थिएँ। ड्युक चाहिँ धर बत्तिन्छ होला क्या सुपर ड्युक कति 1300 सिसी भने के अरे अघि यादै भएन 1200 जस्तो लागेको थियो यार सुपर ड्युक त 1300 रहेछ। यस्तो यस्तो भ्लग हाल्यो भने फेरि पुलिसले हेरेर समात्छ भन्छ मिटर चाहिँ देखिया छ कि छैन यार मिटर देखियो भने तनाव हुन्छ फेरि। त्यसलाई नभेटेँ नि यो 250 त भेट्नु पर्ने हो मैले सिआरएफको भन्दा त अलिकति हर्स पावर बढी छ यार टोर्क पनि बढी छ। यो दुइटा त स्पोर्ट बाइक र नेकेड बाइक त 400 र 1200 भइगयो आफै कता जाने हो आफूलाई त केही थाहा छैन फेरि बाटो नि सर सर पछि पछि हिँडिन्छ होइन फेरि लास्ट टाढा रहेछ कि टोकियोबाट नि वर्रै आइपुग्नु पर्ने ग्रुप राइड हिँड्दा चाहिँ अलिकति झ्याउ त झ्याउै हुन्छ कि एउटा जोसिसी सब जोसिन्छ लास्टमा आफै आफै जुल्ला भन्ने टेन्सन होइन जापानिजहरू क्या मिलाएर हिँड्छ नि त्यति साह्रो कसैले गर्दैन यस्तो चर्को चर्को कोही कोही त हुन्छ होइन नभए चाहिँ सिम्पल्ली टक्क बोल्दै बोल्दै सबजना ग्रुपमा अनि त्यस्तै त्यो के भन्छ त्यसलाई यार अलि बिर्सेँ मैले त्यो हेलमेटमा जोड्ने के त्यो जोडेर पुरा गफ गर्दै हिँड्दा हुन्छ मैले तिनीहरूको भ्लगहरू नि हेर्छु क्या जापानिजहरूको त्यति साह्रो उर्सै भएर हिँड्दैन कि ग्रुपमा चाहिँ झन् अनि टक्क लाएर लाइन छुट्याएर हिँड्छ होइन एउटा हल्का लेफ्टबाट हिँड्यो भने अर्को राइटबाट गर्मी हाई गर्मी भन्दै यहाँ बाटोमा डान्स हानिदिनुपर्छ कि हो हाम्रो उसको डान्स के अरे त्यो केटीको नाम लास्ट चुवाक लाग्छ यार मलाई नोरा नोरा फतेही नोरा फतेहीको डान्स हान्नुपर्छ जस्तो हाई गर्मी बाइकर्सहरू त डन्नै थियो यार अहिले त्यहाँनिर तर अहिले नचिनेको भएर मात्र होइन नत्र सिआरएफको ऱ्याली पनि लिएर आएको थियो अरू चाहिँ मैले त्यति याद गरिनँ त्यो एउटा ऱ्याली चाहिँ टक्कै याद गरेको थिएँ। हाई गर्मी कहाँ लास्टमा एक राउन्ड घुमेर यहीँ आइपुग्यो जस्तो लागिरहेछ मलाई ए हो त यार यहीँ आइपुगेछ त ठिकै छ एउटा छोटो मिठो टोकियो सिन्जुकुतिर सिन्जुकु होइन कि यो त कहाँ हो यार नाकोनो हो के अरे नाकोनो नाकोनोतिरको छोटो भ्लग भयो नि होइन टोकियो राइडर्सहरू हो गाइज उनीहरू चाहिँ युट्युब चाहिँ छ कि छैन यार मलाई नि याद भएन इन्स्टामा चाहिँ थियो टिकटक पनि होला सायद
यहीँ है, ठिकै छ, छोटो मिठो ब्लग। लगाए चहल पहल सक्यो अब चाहिँ जहाँबाट हिँड्यो त्यहीँ आइपुग्यो। अरे हाम्रो ऊ कहाँ गयो त, सिआरएफ हरायो त, सिआरएफ सिआरएफ 250 टक्क हराएको अवस्था, सिङ्गोमा परे जस्तो ब्रो। ल म नि जान्छु नि त है। अँ हुन्छ, शनिबार आइतबार बिदा हो क्या मेरो, यसो केही छ भने बोलाउँदा हुन्छ, यसो घुमेर आउनुपर्छ। आज चाहिँ त्यस्तै भयो, लास्ट गर्मी है, त्यट त्यही भने गर्मीले गर्दा यस्तै हो। ल जान्छु नि त म है, बिस्तारी लाग्छु। ल गाइज त्यही हो टोकियोको चहल पहल, छोटो मिठो राइड पनि हानियो होइन, केटाहरूसँग पनि भेटियो, फर्स्ट टाइम भेटेको सबजनासँग, रमाइलो रहेछ। बेला बेलामा यसो भेटायो केही भएको बेलामा आउनुपर्छ, राइड हान्नुपर्छ। ल है त गाइज, आजलाई चाहिँ जय नेपाल। ब्लगहरू हेर्दै गर्नु होला, बहिनीको ब्लग कस्तो लाग्यो कमेन्ट हान्नु होला। बहिनीहरू लास्ट बोल्ने यार, बोल्नै नदिएर हैरान। अर्को बहिनीलाई चाहिँ फेरि त्यहाँ बोयफ्रेन्डको खोजीमा नि छ, कालो कालो टी सर्ट लाउने बहिनी चाहिँ, थाहा छैन भने टक्क लाएर पहिलाको ब्लग हेर्नु होला। बहिनी पुरै दह्रो पैसा कमाउँदो रहेछ, नेपालबाट डिपेन्डेन्ट आउने भए ट्याक्क लाएर सम्पर्क हाने हुन्छ होइन, बहिनीले डिपेन्डेन्ट हानिदिइहाल्छ फेरि अनि। ल है त गाइज, जय नेपाल।